नमस्कार म कृष्ण हरि पुष्कर यो विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड उन्नाइसले हाम्रो दैनिक जीवनमा धार्मिक सामाजिक पारिवारिक सांस्कृतिक सबैमा एकदमै प्रतिकूल पारि प्रभाव पारिरहेको अवस्थाहरू छ यही सन्दर्भमा के कुरा गरौँ भनेर मैले एउटा युट्युब च्यानलको विकास गरेको छु आफूले र त्यसमा खास गरेर आफूले काम गर्दाखेरिको अनुभव अध्ययन अनुसन्धान र आफूले जाने बुझेका कुराहरू राष्ट्रिय र रा अन्तर्राष्ट्रिय रूपमा पब्लिक पोलिसीका कन्सर्नको विषयमा सेयर गरौँ भनेर यो च्यानल विकास गरेको छु र यसको पहिलो प्रयासस्वरूप भोलि सोमबार जुन आठको दिनबाट खास गरेर लिडिङ इन ट्रबुलेन्ट टाइम र स्पेसियली यो सार्वजनिक निकायको सन्दर्भमा सार्वजनिक निकायको नेतृत्व व्यवस्थापन सङ्कटकालीन अवस्था सङ्कटको बेलामा अप्ठ्यारो बेलामा कस्तो हुनुपर्दछ भन्ने बारेमा केही कुराहरू राख्नेछु र यो थेमको बारेमा तिनवटा भागमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु पहिलो भागमा लिडिङ इन ट्रबलेन्ट टाइमको केही एकाडेमिक केही प्रोफेसनल र केही ग्लोबल प्र्याक्टिसका कुराहरू राख्नेछु भने दोस्रो भागमा नेपालको सन्दर्भमा अहिले यो कसरी के काम कारवाहीहरू भइरहेछ हाम्रो संस्कृति कस्तो छ त्यो कुराहरू राख्नेछु र तेस्रो अन्तिम भागमा म आफू पनि आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सचिव प्रदेश दुईमा कार्यरत रहेको कारणले गर्दा त्यहाँका केही केसहरू पनि सेयर गर्ने जमर्को गर्नेछु आशा छ यहाँहरूले मन पराउनुहुन्छ पृष्ठ पोषण दिनुहुन्छ र यहाँहरूको सल्लाह सुझाव स्वरूप म निरन्तर यसमा सुधार गर्दै जानेछु धन्यवाद नमस्कार